in the days of the New Testament, through this table and the emblems on the table, we remember our Lord. अनि नयाँ नियममा अथवा यो कुराको समयमा चाहिँ हामीहरू यो टेबलबाट परमेश्वरको सम्झना हामी गर्ने गर्छौं। And that is why when the Lord Jesus Christ instituted the Lord's table amongst his disciples, he said, "Do this in remembrance of me 2 times." अनि प्रभु येशू मसीहले दुईचोटि आफ्ना चेलाहरूको बीचमा जब यो मेच स्थापित गर्नुभयो, चेलाहरूलाई भन्नुभयो मेरो सम्झनामा तिमीहरूले यो गर्ने गर्नु। And this is our duty. It is our prerogative to observe the Lord's table and to remember the Lord week after week. अनि यो तपाईहरु मेरो सौभाग्य हो, तपाईहरु मेरो उत्तरदायित्व पनि हो। प्रत्येक हप्ता चाहिँ तपाईहरु मैले यो टेबलमा आइकन परमेश्वरको सम्झना गर्नुपर्छ। The question is, are we truly and sincerely remembering the Lord through the table? अनि प्रश्न चाहिँ आज यो छ के तपाईले साँचो प्रकारले परमेश्वरको टेबलको वरिपरि आइकन परमेश्वरको सम्झना गर्नुभएको छ? Or is it becoming a routine and tradition in our lives? कि हामीले चाहिँ एउटा संस्कार मात्र बनाइरहेको छौं यस कुरालाई हाम्रो जीवनमा? Are we drawing near the table in all sincerity and honesty? हामीले यो प्रभुको टेबलको नजिक चाहिँ एकदमै सच्चा हृदय लिएर साँचो हृदय लिएर हामी आइरहेका छौं कि छैनौं? These days, observing the Lord's table, taking part in the Lord's table has become very a careless affair in many places. आज धेरै ठाउँहरुमा यो प्रभुको मेचलाई चाहिँ एकदमै लापरवाही प्रकारले वास्ता नगरिएको प्रकारले लिइरहेको छ। Beloved, that is not the way we remember our Lord. अनि प्रियहरू हामीले परमेश्वरलाई यस प्रकारले हामी सम्झना गर्न सक्दैनौं। And also we need to take part regularly in the Lord's table. अनि प्रियहरू परमेश्वरको मेच चाहिँ तपाईं मैले लगातार लिइरहनु पर्छ। When we don't take part in the Lord's table, यदि हामीले प्रभुको मेचबाट हामीले लगातार भाग लिएनौं भने, when we take part in it unworthily, यदि हामीले अयोग्य प्रकारले प्रभुको मेचबाट भाग लियौं भने, Apostle Paul is giving a warning in 1 Corinthians chapter 11. अनि पाउल प्रेरितले पहिलो कोरिन्थीको किताब 11 अध्यायमा चाहिँ हामीलाई चेतावनी दिएका छन्। In verse 30, he speaks about 3-4 conditions of the believers who do not take part worthily in the Lord's table. अनि विश्वासीहरूको तीनवटा प्रकारको चाहिँ त्यहाँनिर विकृति हुन्छ भनिकन पाउल प्रेरितले चाहिँ विश्वासीहरूलाई चेतावनी दिनुहुन्छ। He says they are weak, they are sickly, and also many sleep. अनि उनीहरू कमजोर हुनेछन्, रोगी हुनेछन् र कति सुति पनि गए भनिकन भनिएको छ। And he is using the word many 3 times there in that verse. अनि त्यही पदमा चाहिँ धेरै भन्ने कुरा चाहिँ 3 चोटी बताएको छ। How true it is these days. अनि आजको दिनहरुमा यो कति सत्य कुरा छ। Why many are weak spiritually? किन आज आत्मिक तवरले मान्छेहरू धेरै कमजोरी छन्? Why many are sickly spiritually? किन आज आत्मिक तवरले धेरै मान्छेहरू रोगी छन्? Why are many inactive? They are sleeping spiritually. किन आज आत्मिक तवरले मान्छेहरू सक्रिय छैन, सुतिरहेको अवस्थामा? Because they are not properly worthily taking part in the Lord's table. किनभने उनीहरूले चाहिँ योग्य प्रकारले लगातार प्रभुको मेच लिइरहेको छैन। But when we take part worthily in the Lord's table, जब हामीले योग्य प्रकारले प्रभुको मेच लगातार हामी लिन्छौं, we become strong spiritually. अनि आत्मिक तवरले हामी चाहिँ बलियो बलियो हुँदै जान्छौं। We become healthy spiritually. आत्मिक तवरले हामी स्वास्थ्यकर बन्दै जान्छौं। And we will not sleep, but we will be active for the Lord. अनि हामी चाहिँ सुतिरहेका हुँदैनौं, प्रभुको लागि हामी सक्रिय अवस्थामा आफूलाई पाउँदछौं। So that is why we should not only have the Lord's table regularly, but also take part in it worthily. हामीले प्रभुको मेच चाहिँ हामीले लगातार पनि लिनुपर्छ र योग्य प्रकारले पनि लिनुपर्छ। During these days also we have to take care. Some of us, we are taking care of the Lord's table in our homes. Let us do it in all sincerity, honesty, and with fear and reverence. आजको यो विषम परिस्थितिको बावजुद कतिले मेचबाट भाग लिइरहनु भएको छ, कतिले घरमै पनि लिइरहनु भएको छ। हामीले चाहिँ योग्य प्रकारले अनि हामीले प्रभुको मेचमा चाहिँ भाग लिनु पर्दछ। Only then the Lord's glory can be seen in our midst. अनि मात्र हाम्रो बीचमा परमेश्वरको महिमा देखा पर्नेवाला छ। Then we come back to Exodus chapter 40 and see the third thing that Moses brought inside. अब हामी प्रस्थानको किताब 40 अध्यायमा फर्केर आउँ। मोसाले चाहिँ पालभित्र तेस्रो कुरा भित्राएका छन्। In verse 24 we read that he brought in the candlestick. अनि भेट हुने पालभित्र उनले निवास स्थानको एकापट्टि दक्षिणी भागमा टेबलको सामुन्ने सामदान राखे। This is the only source of light inside the tabernacle.
ट्याबरनाकल अथवा निवास स्थानभित्र एउटा जीवन दिने एउटा They cannot bring any other light inside. अरू कुनै पनि ज्योति भित्र हुँदैन थियो। And also, the Lord gave a specific instruction how this candlestick must burn. अनि परमेश्वरले चाहिँ सुझाव सल्लाह दिनुभएको थियो र यो सामदान चाहिँ कसरी बलिरहनु पर्छ भनेर। We find that in chapter 27, the book of Exodus, प्रस्थानको किताब 27 अध्यायमा and verse 20. 27 को 20 पद। Shall we carefully read this verse, please? 27 को बितलाई एकदमै हामी चाहिँ ध्यान दिएर पढौं। Yes, brother. अनि तिमीले इजरायलीहरूलाई आज्ञा गर्नु र तिनीहरूले उज्यालोको निम्ति दियो निरन्तर बलि राख्नलाई तिमीमा कुटेको जैतुनको शुद्ध तेल ल्याउन्। See, the very instruction is very clear. यो यहाँनिर सफासँग बताएको छ। Only olive oil had to be used. अनि एउटा जैतुनको तेल मात्र प्रयोग गरिएको छ। They cannot use any other oil. अनि अरू तेलहरू प्रयोग गर्नु हुँदैन। And how should this oil be obtained? अनि यो तेल चाहिँ कसरी प्राप्त गर्ने? It should be beaten and obtained. अनि यसलाई कुटेको जैतुनको तेल हुनुपर्छ। This word beaten speaks about spiritual order and spiritual discipline. अनि यो कुट्ने भन्ने कुरा छ यसले चाहिँ आत्मिक क्रमलाई आत्मिक गुणस्तरलाई बताउँदछ। And also it must be pure olive oil, speaks about holiness and purity. अनि यसले शुद्ध जैतुनको तेल भनेको छ यसले चाहिँ पवित्रतालाई बताउँदछ। Only then, dearly beloved, this lamp can burn. अनि प्रियहरू अनि मात्र यो चाहिँ बत्ती बल्न सक्छ। So the Lord also has kept a candlestick in our midst, in our assemblies. अनि परमेश्वरले चाहिँ हाम्रो बीचमा यो सामदान यो बत्ती चाहिँ राख्नु भएको छ। And if this lamp has to burn, अनि यो बत्ती बलिरहनु पर्छ। we must be disciplined in our lives. अनि हाम्रो जीवनमा चाहिँ अनुशासन पनि हुनुपर्छ। Spiritual order must be maintained in our midst. अनि आत्मिकी अनुशासन चाहिँ हामीले लगातार मेन्टेन गर्नुपर्छ। Dearly beloved, these are the things that are not likable amongst the believers these days. अनि प्रियहरू आजका दिनहरूमा विश्वासीहरूको जीवनमा हामीले यो कुरा पाउँदैनौँ। We do not want discipline. We do not want spiritual order. आज हामीलाई कसैले अनुशासन गरेको कसैले क्रममा राखेको अधीन गरेको हामीलाई मन पर्दैन। We want to do whatever we want in whatever manner we want. हामीलाई जे मन लाग्छ हामीले त्यो कुरा गर्न हामी चाहन्छौँ। We do not want to follow the instructions in the word of God. परमेश्वरको वचनले के कुरा बताएको छ त्यो कुरा हामी चाहिँ त्यसलाई पछ्याउन चाहदैनौँ। That is so, how can the light burn in the mandali and also in our homes? अनि हाम्रो घरमा मण्डलीमा कसरी अनि बत्ती बल्न सक्छ र यस्तो गरेको खण्डमा? Oh, may the Lord give us the grace to come under spiritual order and the divine order and come under the spiritual authority that the Lord has kept above us. परमेश्वरले हाम्रो बीचमा चाहिँ यो स्वर्गीय क्रमलाई स्वर्गीय अनुशासनलाई हाम्रो बीचमा चाहिँ ल्याएका हुन्। Let us not question the spiritual authority. अनि यो आत्मिक जो अधिकार छ यसलाई चाहिँ हामीले प्रश्न नगरौँ। Let us not despise the spiritual authority. अनि यो आत्मिक जो अधिकार छ त्यसलाई चाहिँ हामी यसलाई चाहिँ हामी चाहिँ क्वेसन नगरौँ। Let us not be negligent or brush aside the spiritual authority that the Lord has kept over us. अनि परमेश्वरले जो आत्मिक अधिकार हामी माथि राख्नु भएको छ यसलाई चाहिँ हामी नागेर अगाडि नजाउँ। Only then the lamp can burn. अनि मात्र त्यो बत्ती चाहिँ बल्न सक्दछ। And again in Matthew chapter 5 and verse 16 we know. अनि मत्ती सुसमाचार 5 को 16 पदमा हामी यो कुरा देख्दछौँ। There the Lord himself said, "Let your light so shine before men that they may see your good works and glorify the Father who is in heaven." तिमीहरूको बत्ती बलिरहोस् र मानिसहरूले त्यो तिमीहरूको बत्ती देखुन् अनि मानिसहरूले त्यो देखुन् र अनि परमेश्वरको पिताको प्रशंसा गरून्। And in the same chapter the Lord says, "We are the light of the world." अनि त्यही पदमा लेखेको छ हामी चाहिँ संसारको ज्योति बनिकन। And how can you and I burn as lights in this world? कसरी तपाईहरुमा चाहिँ संसारको ज्योति हुने? How can our families burn as lights in this world? कसरी हाम्रो परिवार चाहिँ संसारको ज्योति हुने? There has to be good works in us. हामीमा चाहिँ असल कुरा हुनु पर्दछ। In the past we were full of dead works. बितेको दिनमा चाहिँ हाम्रो मरेको कुराहरू हाम्रो जीवनमा थिए। That's what Paul says in Hebrews chapter 6 and verse 1. अनि पाउल प्रेरितले हिब्रू 6 को 1 पदमा भन्नुहुन्छ। In Romans chapter 13 and verse 12 we read, they were works of darkness
अनि रोमीको किताब 6 को 12 हजुर 6 13 and verse 12, brother. 13 को 12 पदमा भन्छ अन्धकारका कुराहरूलाई फालेर And in Colossians chapter 1 and verse 21, they were works of wickedness. अनि कलसीको किताब 1 को 21 मा भन्छ दुष्ट कुराहरूलाई फालेर And in Ephesians chapter 5 and verse 10, they were unfruitful works. अनि एफिसीको किताब 5 को 10 पदमा छ फलरहित कुराहरूलाई फालेर But when we accepted the Lord Jesus as our Savior, जब हामीले प्रभु येशू मसीहलाई हाम्रा मुक्तिदाता भनिकन हामीले स्वीकार गर्यौं when we surrendered our lives to Him, जब हामीले हाम्रो जीवनलाई उहाँथे हामीले समर्पित गर्यौं when we were forgiven and washed by the blood of the Lord Jesus Christ, जब हामीलाई प्रभु येशू ख्रीष्टको रगतले हाम्रो सम्पूर्ण पापहरू धोइयो हामीलाई क्षमा गरियो all these works have been removed, and in the place of that, good works have come. अनि यी सबै कुराहरू चाहिँ फालिए र असल कुराहरू चाहिँ हाम्रो जीवनमा भित्रिए Are you shining as a light with these good works? के हामी चाहिँ आज असल कुराहरू लिएर चम्किरहेका छौं Only then you can see the Lord's glory. अनि मात्र हामी परमेश्वरको महिमालाई हामी देख्न सक्दछौं Then we come to the fourth aspect in अब हामी Exodus chapter 40. 40 अध्यायमा चाहिँ हामी चौथो कुरामा हामी आउँदछौं In verse 6 we read that Moses brought inside the golden altar. यहाँ देख्दछौं 26 पदमा अनि उनले सुनको वेदी भित्र राखे भनिकन There were two altars. त्यहाँनिर दुईवटा वेदी थिए One is a golden altar, the other is a brazen altar. एउटा चाहिँ सुनको वेदी एउटा चाहिँ तामाको वेदी So fourthly, Moses brought in the golden altar. अनि मूसाले चाहिँ पहिला सुनको वेदी भित्र ल्याए Again, we are not going to the description of all these things. अब यो सुनको वेदीको बारेमा नि हामी सबै कुराहरू हामी बताउँदैनौं We are just seeing what these are. अनि यो मात्र हेर्छौं कि यो यिनीहरू यो यसको अर्थ के हो This golden altar was meant for burning sweet incense. अनि यो सुनको वेदीमाथि चाहिँ सुगन्धित धूपलाई बालिन्थ्यो And they have to burn this incense both in the morning and also in the evening. अनि त्यो सुनको वेदीमा धूप चाहिँ बिहान र बेलुका बालिन्थ्यो And this altar and the burning of this incense speaks about two things. अनि यो वेदीमा बलेको धूपले चाहिँ दुईटा कुरालाई बताउँदछ They speak about our worship, and then secondly, they speak about our prayer. अनि यसले चाहिँ दुईटा कुरा बताउँदछ पहिलो न आराधना र दोस्रो चाहिँ हो प्रार्थना This is what must be conspicuously found in our individual lives, in our family lives, and also in our corporate church life. अनि यो दुईटा कुराहरू चाहिँ हाम्रो व्यक्तिगत जीवनमा पारिवारिक जीवनमा पार्टिक जीवनमा लगातार हामी पाइनु पर्दछ Is there a place for worshiping the Lord in our individual and family lives? अनि उपासना चाहिँ हाम्रो व्यक्तिगत जीवनमा पारिवारिक जीवनमा नि हुनु पर्दछ And are we desiring the time of worship in the house of God? यो परमेश्वरको भवनमा उपासना गर्नको लागि हामी चाहिँ मनमा उत्साह प्रेरणा लिएर गएका छौँ The comments that complaints that we are receiving these days because of the Zoom and Skype meetings, many do not join for worship or prayer. आज धेरैको गनगनाहट यो छ कि जुम अनि स्काइपको सेवा भएको हुनाले मान्छेहरू उपासनामा आराधनामा धेरै जुड्दैनन् And in India, some people join only for the final message. अनि भारतवर्षमा चाहिँ अन्तिम सन्देशमा मात्रै उनीहरू आउने गर्दछन् That shows you are not having the altar of worship. अनि त यस्तो हो भनेदेखि चाहिँ हामीले सुनको वेदी चाहिँ हाम्रो जीवनमा छैन And what about our prayer life? अनि हाम्रो प्रार्थनाको जीवनको बारेमा के छ This also must find a place in our homes, in our individual lives, and also in the church. अनि हाम्रो प्रार्थनाको जीवन पनि हाम्रो व्यक्तिगत जीवन पारिवारिक जीवन माण्डलिक जीवनमा पाइनु पर्दछ People come in great number for the special meetings and convocations. मान्छेहरू चाहिँ ठुलो जनसङ्ख्या भएको ठाउँमा मात्र उनीहरू सेवाको लागि आगमन गर्छन् And when we were gathering in the mandalis, many would come for Sunday meetings also. अनि मण्डलीमा पनि आइतबारको दिनमा मात्रै धेरै मान्छेहरू आउने गर्छन् But for the church prayer, people are very negligent. तर मण्डलीको प्रार्थनाको सेवामा चाहिँ मान्छेहरूले धेरै लापरवाही गरिरहेको छ Beloved, unless we pray and wait upon the Lord as a church in prayer, we cannot see the Lord working. We cannot see the Lord's glory in our midst. प्रियहरू हाम्रो जीवनमा यो प्रार्थनाको जीवन छैन भने परमेश्वरको महिमा चाहिँ आज झल्किएको हामी देख्न सक्दैनौँ If you want to see the Lord's glory in your individual life, in your family life and corporate life, give place for worship and also prayer. हामीले यदि हाम्रो व्यक्तिगत जीवनमा पारिवारिक जीवनमा माण्डलिक जीवनमा परमेश्वरको महिमा देख्नु हो भने चाहिँ हामीले आज प्रार्थना अनि आराधनामा यो समय दिनु पर्दछ And then fifthly,
अनि 5औं नम्बरमा We saw first of all the ark was brought inside, पहिला हामीले देख्यौं परमेश्वरको सन्दुक भित्र ल्याइयो and secondly the table of showbread was brought inside. अनि दोस्रो नम्बरमा चाहिँ रोटीको टेबल भित्र ल्याइयो Thirdly, the candlesticks which was burning inside the tabernacle was brought inside. अनि तेस्रो चाहिँ सामदान जानेर चाहिँ बत्ती बलिरहेको हुन्थ्यो त्यो ल्याइयो Fourthly, the golden altar of incense was brought inside. अनि चौथो नम्बरमा चाहिँ सुनको वेदी जानेर चाहिँ धूप बिहान र बेलुका बाल्नु पर्थ्यो And then fifthly, in verse 29, the अनि altar of burnt offering was also kept at the door of the tabernacle. अनि 29 पदमा चाहिँ लेखेको छ भेटु नेपालको निवास स्थानको ढोकानेर होम बलिको वेदी राखे त्यसमाथि होम बलि र अन्न बलि चढाए Now, this was not a golden altar, but यो as चाहिँ we read in chapter 27 and verse 1, it was an altar made of brass, overlaid with brass. अनि 27 को एक पदमा हामीले यो कुरा पढ्न पाउँछौँ यो सुनको वेदी होइन यो चाहिँ हो यो चाहिँ काँसको बलि भनेर बताएको छ अथवा And this altar was kept at the very door of the tabernacle. अनि यो पित्तलको वेदी चाहिँ ढोकाको आम्ने सामने राखिन्थ्यो And all could come, all had access to this altar. अनि सबैको लागि चाहिँ यो वेदीको लिएर आउनको लागि इजाजत थियो And all the children of Israel could bring their offerings to this brazen altar. अनि इजरायलीहरूले सबैले यहाँ चाहिँ आफ्नो यहाँनिर यो वेदीमाथि चाहिँ उनीहरूले बलि ल्याउन सक्थ्यो Now, this brazen altar points to the cross of the Lord Jesus Christ. अनि यो पित्तलको वेदीले चाहिँ प्रभु येशू मसीहको क्रुसलाई देखाउँदछ Because every offering that we read, every sacrifice that we read in the book of Leviticus, they all point to the person of the Lord Jesus Christ. अनि लेवीको किताबमा सबै बलिहरूले चाहिँ प्रभु येशू क्रिस्टको क्रुससम्मको बलिलाई बताउँदछ So the cross must take the prominent place in our midst, in our assemblies. अनि हाम्रो मण्डलीमा हाम्रो व्यक्तिगत जीवनमा चाहिँ पहिलो मुख्य स्थान चाहिँ क्रुसले ओगटेको हुनुपर्दछ As we know, you all know, recently we were in Spain for about 6 months. तपाईलाई थाहा छ हामी भर्खरै स्पेनमा 6 महिनासम्म हामी बस्यौं We don't have a Hebron fellowship there, स्पेनमा चाहिँ हाम्रो संगति चाहिँ छैन but there is a very good fellowship called as a Grace Ministries. तर त्यहाँनिर एउटा ग्रेस मिनिस्ट्री भन्ने असल सेवाकाई थियो And those God servants and pastors, they are trained by Dr. John MacArthur. अनि त्यहाँको पास्टरहरू त्यहाँको अगुवाहरू चाहिँ जोन मैकार्थरद्वारा चाहिँ प्रशिक्षण लिएका थिए There they have the Lord's table every Sunday. अनि प्रत्येक हप्ता उनीहरूले प्रत्येक आइतबार उनीहरूले परको मेज तोड्थे They observe the Lord's table with a great reverence and fear. अनि उनीहरू एकदमै डर भएको साथमा परको मेजमा भाग लिन्थे And they have a time of singing and time of worship also. अनि उनीहरूसँग भजन पनि गाउँथे त्यो समयमा आराधना पनि उनीहरू चढाउने गर्थे Almost like the pattern that we have. अनि उनीहरूको र हाम्रो प्याटर्न तरिका चाहिँ झन्डै झन्डै एउटै छ When we entered into that hall for the first time, त उनीहरू म पहिलोचोटि गएँ जब उनीहरूको त्यो सेवा गर्ने भवनभित्र हलभित्र पस्दै गर्दा there was a verse written in Spanish just behind the pulpit. अनि पुलपिटको पछाडि चाहिँ एउटा स्पेनिसमा एउटा पद लेखिएको छ I asked my daughter what that verse was. मेरो छोरीलाई मैले सोधेँ त्यो पद कुन पद चाहिँ हो भनिकिन You know, what was that verse? त्यो पद चाहिँ के थियो We preach Christ crucified. त्यहाँ लेखिएको थियो प्रभु येशू ख्रीष्ट क्रुसमा टाँगिनु भएको कुरा हामी प्रचार गर्दछौँ Every Sunday I saw them giving the gospel. अनि प्रत्येक आइतबार उनीहरूले प्रचार गर्दथ्यो So they gave place for the cross of the Lord Jesus Christ. प्रभु येशू ख्रीष्टको क्रुसलाई त्यहाँनिर स्थान दिएको छ Is that our experience? के आज तपाईहरु मेरो यो अनुभव छ Not just preaching and talking about the cross. आज क्रुसको हामीले प्रचार गर्ने कुरा मात्रै गर्ने होइन Are we leading a crucified life, dearly beloved? प्रियहरू हामीले के क्रुसमा टाँगिएको जीवन हामीले जिरहेका छौं के Is the त cross working and operating in our lives? के क्रुसले हाम्रो जीवनमा चाहिँ कार्यान्वयन गरिरहेको छ के त Like Paul, can we say, I am crucified with Christ? पावलले जस्तै हामी भन्न सक्छौं म क्रिस्टसँग क्रुसमा टाँगिएको छु Like Paul, can we say, I glory in the cross of the Lord Jesus Christ? अनि पावलले जस्तै हामी भन्न सकौं म प्रभु येशू क्रिस्टको क्रुसमा मात्र महिमा गर्छु Can we say like Apostle Paul,
I am crucified to the world and the world is crucified to me. अनि पावलले जस्तै हामी भन्न सकौं संसारको लागि म क्रुसमा टाँगिएको छु र Dearly संसार beloved, क्रुसमा टाँगिएको छ। dearly beloved, this is the meaning of the cross on the brazen altar. प्रियहरू यो क्रुसको अर्थ यो अनि यो पित्तलको वेदीको अर्थ चाहिँ यो हुँदछ। A crucified life, not in preaching, but in practice. अनि क्रुसिफाइड अथवा क्रुसमा टाँगिएको जीवन चाहिँ प्रचारको जीवन मात्र होइन तर क्रुसमा टाँगिएको जीवन हो। Then sixthly, अनि 6औं नम्बरमा in verse 30 we read, he also brought a brazen laver between the tabernacle and the door. अनि 30 पदमा चाहिँ अनि उनले भेट हुने पाल र वेदीको बीचमा बाटा राखेर धुनलाई त्यसमा पानी हाले। And what was this laver? अनि यो बाटा चाहिँ के थियो? This laver contained water. अनि यो बाटामा चाहिँ पानी भरिएको थियो। And what for this water? अनि यो पानी चाहिँ के को लागि थियो? In verse 31 we read, Moses and Aaron and his sons washed their hands and their feet thereat. 31 पदमा लेखिएको छ अनि मोसा र हारून तिनका छोराहरूले त्यसबाट हातहरू पाउहरू धोए। This was very, very essential for them. अनि यो चाहिँ उनीहरूको लागि अति आवश्यक कुरा थियो। There, they did not come to take bath, उनीहरू त्यहाँ नुहाउन चाहिँ आउने होइन, but they came there to wash their hands and feet only. उनीहरूले त्यहाँ आफ्नो हात र खुट्टा मात्र धुनु पर्दथ्यो। If they do not wash their hands and feet, यदि उनीहरूले आफ्नो हात खुट्टा धोएनन् भने the Lord will slay them. परमेश्वरले उनीहरूलाई तत्कालै ठहरै पार्नुहुन्थ्यो। That is the seriousness of that. अनि यो चाहिँ एकदमै एउटा भयंकर एउटा मृत्युले प्रहार गरिन्थ्यो। We don't have time to read all that. We find that in Exodus chapter 30. अनि प्रस्थानको किताब 30 अध्यायमा यो कुरा पाउँदछौं। In verses 18 and 19. 30 को 18 र 19 पदमा हामी यो कुरा So they have to necessarily wash their hands and feet. उनीहरूले चाहिँ आफ्नो हात र खुट्टा चाहिँ अनिवार्य धुनु पर्थ्यो। Otherwise, death only for them. यदि नधोएको खण्डमा मृत्यु तत्कालै उनीहरूले बिहोर्नु पर्थ्यो। We need to have this brazen laver in our midst also, dearly beloved. अनि प्रियहरू हाम्रो बीचमा पनि आज यो हात धुने बाटा हुनु पर्दछ। In the days of New Testament, the Lord has given us the privilege of being priests unto our God. आज नयाँ नियममा परमेश्वरले चाहिँ आज हामीलाई आज परमेश्वरको वचनमा बढ्ती हुनको लागि सौभाग्य दिनुभएको छ। But how are we serving the Lord? परमेश्वरको सेवाकाई तपाईहरु मैले कुन प्रकारले गरिरहेका छौं? How are we ministering to the Lord? परमेश्वरको आज वचनको सेवाकाई कसरी गरिरहेका छौं? We have had the bath of salvation. हामीले यो उद्धार मुक्तिको हामीले नुहाएको कुरा हाम्रोमा छ। But that is not enough. काफी छैन। When we come to serve the Lord in His house, in His temple, there must be the cleansing and washing of our hands and feet. अनि जब परमेश्वरको भवनमा तपाईहरुमा आइकन सेवा गर्छौं तपाईहरु मेरो हात धुनु पर्छ। I'm sorry, brother. Yes. That is why the Lord Jesus said in John chapter 15 and verse 3, you are clean through the word that I have spoken unto you. त्यही भएर यूहन्ना सुसमाचार 15 को 3 पदमा प्रभुले भन्नुभयो मैले बोलेको वचनद्वारा नै तिमीहरु शुद्ध भइसकेका छौ। If you don't wash our hands and feet, यदि हामीले हाम्रो हात र खुट्टाहरु हामीले धोएनौं भने, and if we still serve the Lord and minister to the Lord, यदि हामीले लगातार प्रभुको सेवा गरिरह्यौं भने, because we are in the days of grace, the hand of the Lord may not come upon us. आज अनुग्रहको समय भएको हुनाले परमेश्वरको हात चाहिँ हामीमाथि आइ नपर्ला, but there will be death in our ministry. तर हाम्रो सेवाकाईमा चाहिँ आज मृत्यु छ। There will be death in our service in serving the Lord. हामीले सेवाकाई गरिरहेको ठाउँमा आज मृत्यु छ। There will be death in our individual lives, death also in our families. आज हाम्रो व्यक्तिगत जीवनमा अनि पारिवारिक जीवनमा चाहिँ यो मृत्यु छ। In John's Gospel chapter 13 we read how the Lord Jesus Christ went on washing the feet of the disciples. यूहन्ना सुसमाचार 13 अध्यायमा हामीले देख्दछौं कसरी प्रभु येशू ख्रीष्टले चाहिँ आफ्नो चेलाहरूको पाउहरू धुनुभयो। We know how Peter opposed the Lord washing his feet. अनि पत्रुसले चाहिँ प्रभुले उहाँको पाउ धुँदाखेरि कसरी विरोध गरिरहेको छ। The Lord had to give him a very severe warning. अनि प्रभु येशू मसीहले चाहिँ एकदमै गम्भीर चेतावनी दिनुभयो। Shall we read that warning please? अनि त्यो चेतावनीलाई कृपया हामी पढौं। John's Gospel and chapter 13 यूहन्ना सुसमाचार 13 अध्याय verse 8. 8 पद। John chapter 13 and verse 8. यूहन्ना सुसमाचार 13 को 8 पद। पत्रुसले उहाँलाई भने तपाईले मेरा पाउ कहिल्यै धुन पाउनु हुने छैन।
येशूले उनलाई जवाब दिनुभयो, मैले तिमीलाई धोइन भने मसित तिम्रो केही भाग छैन। What a severe warning it is. कस्तो गम्भीर चेतावनी हो यो। If I do not wash your feet, you have no part with me. यदि मैले तिम्रो पाउ धोइन भने मसँग तिम्रो कुनै भाग छैन। In the washing of the feet of the disciples, the Lord not only showed his humility, but he was in another way preparing them for the ministry ahead. प्रभु येशू मसीहले चेलाहरूको पाउ धुनको लागि प्रभुले आफ्नो नम्रतालाई मात्र झल्काउनु भएको होइन, र चेलाहरूको सेवाकाईको लागि पनि प्रभुले तयारी गर्नुभएको कुरा हो। But their feet and even hands, they have to be washed by this water. अनि उनीहरूले हात अनि खुट्टा चाहिँ त्यो पानीले धोइनु पर्दथ्यो। Are your hands or your feet washed by this water, the word of God? त्यो पानीले तपाईको खुट्टा अनि तपाईको हात धोइएको छ, जुन चाहिँ परमेश्वरको वचन हो। So these are the 6 things that Moses brought inside the tabernacle. अनि यो 6टा कुरा चाहिँ मोसाले त्यो निवास स्थानभित्र भित्राएका थिए। First of all, obedience on the part of Moses and the children of Israel. पहिलो नम्बर कुरा चाहिँ मोसा अनि मोसाको आज्ञा इजरायलीहरूले आज्ञालाई सिरोपर गर्नु पर्थ्यो। And secondly, these 6 very important things that were brought inside the tabernacle. अनि दोस्रो कुरा चाहिँ यो 6टा कुरा चाहिँ त्यो निवास स्थानभित्र ल्याउनु पर्दथ्यो। Then thirdly and finally, अनि तेस्रो अनि अन्तमा चाहिँ verse 33 we read that Moses reared up a court round about the tabernacle. अनि 33 पदमा अनि उनले निवास स्थान र वेदीको वरिपरि आँगन खडा गरे, आँगनको ढोकामा पर्दा लगाए। This court speaks about a wall of separation. अनि यो आँगन भनेको छ, आँगनले चाहिँ आज हाम्रो अलग्गो भएको जीवनलाई देखाउँदछ। Dearly beloved, our individual lives, our family lives, our church life must stand on the ground of separation. प्रिय दाजुभाइ दिदीबहिनीहरू, हाम्रो व्यक्तिगत जीवन, हाम्रो पारिवारिक जीवन, माण्डलिक जीवन चाहिँ हामी अलग्गी भएको जीवन हाम्रो पक्का हुनुपर्छ। There must be a separation between us and the world. आज संसार र हाम्रो बीचमा चाहिँ अलग भइ हुनु पर्दछ। We cannot compromise with the world. संसारसँग हातेमालो हामी गर्न सक्दैनौँ। We cannot imitate the world. संसारको हामी नक्कल झकल गर्न सक्दैनौँ। We cannot bring anything of the world, however attractive, however good it may be. संसारको कुरा आकर्षक हाम्रो दृष्टिमा दिलचस्पी किन नहोस्, त्यसलाई हामी भित्र ल्याउन सक्दैनौँ। Sadly, these days we are compromising with this world. आजका दिनहरूमा संसारसँग चाहिँ हेलमेल भइरहेको छ। We are allowing the things of the world to enter into our individual lives, into our families, and even into our church. अनि संसारका कुराहरूले हाम्रो व्यक्तिगत जीवनमा, मण्डलिक जीवनमा, आज मण्डली भित्र पनि संसार कुरा भित्रिएको छ। And that is the reason why the glory of the Lord is not seen. The glory of the world is seen in our midst. हो, नत्र त्यही भएको कारणले आज परमेश्वरको महिमा चाहिँ हाम्रो बीचमा मण्डलीमा देखा परिरहेको छैन, संसारको देखा परिरहेको छ। And that is why the glory of the Lord and the God of glory is absent in our midst. अनि परमेश्वरको महिमा चाहिँ आज हाम्रो बीचबाट चाहिँ हटेर गएको छ। Oh, may the Lord grant us the grace to have this wall of separation. हो, परमेश्वरले चाहिँ आज हाम्रो बीचको अलग भएको यो आज आँगनलाई खडा गरेका हुन्। This is the third and final condition for the glory of the Lord to be seen in the tabernacle. अनि परमेश्वरको निवास स्थानमा महिमा देख्नको लागि चाहिँ यो अन्तिम अनि यो तेस्रो नम्बर कुरा हो। He is a God of glory. यो परमेश्वरको महिमा हो। Wherever he dwells, wherever he comes, his glory is associated with him. The glory has to be seen. अनि परमेश्वर जहाँ हुनुहुन्छ, परमेश्वर अनि परमेश्वरको महिमा पनि परमेश्वर सँगसँगै हुँदछ। But for that, we have to fulfill this threefold condition. यो आज यी कुराहरूलाई पूरा गर्नको लागि यी शर्तहरूलाई तपाईहरु मैले तीनटा शर्तहरूलाई पूरा गर्नुपर्छ। Obedience to the Lord and his word. परमेश्वर अनि परमेश्वरको वचनको आज्ञाकारिता। Secondly, these 6 things that were brought inside the tabernacle. अनि जो 6टा कुरा हामीले हेरेर गयौं, ती कुरा जो निवास स्थानभित्र ल्याउनु पर्दछ। And thirdly, the ground of separation. अनि तेस्रो नम्बर कुरा हो अलग्गी हुआइको जीवन। May the Lord give us the grace to every one of us to fulfill these threefold conditions. आज परमेश्वरले हामी सबैलाई सहायता गरून् र यी तीनवटा शर्तहरू तपाईहरु मेरो जीवनमा पूरा गर्न सकौं। Then the glory of the Lord will be noticeable in our individual lives. अनि परमेश्वरको महिमा चाहिँ अनि हाम्रो व्यक्तिगत जीवनमा देखा परोस्। The Lord's glory will be seen in our homes. अनि परमेश्वरको महिमा हाम्रो परिवार, हाम्रो घरमा पनि देखा परोस्। The Lord's glory will be seen in the church. अनि परमेश्वरको महिमा चाहिँ हाम्रो मण्डलीमा पनि देखा पर्नुपर्छ। May the Lord make it so.
अनि परमेश्वरले आज यस्तै गरेका हुन्। May the Lord's glory fill his tabernacle in Baraka, which is in Reading. अनि परमेश्वरले आफ्नो महिमा बेरेक्का मण्डली जो रेडिङमा छ त्यहाँनिर प्रदर्शित गरेका हुन्। And for that, may the Lord give all of us his grace and his enabling to fulfill all these conditions. अनि परमेश्वरले चाहिँ आफ्नो शर्त जुन यो शर्तहरू छ त्यो पुरा गर्नका लागि हामी सबैलाई तयारी गरेका हौं। Thank you, Bhaji. Thank you, brother. Thank you, Bhaji.